सम्माननीय सभामुख महोदय, अविरल वर्षाका कारण देशैभरि विविध घटनाहरू घटेका छन्। देश अत्यन्त शोकमग्न भइरहेको अवस्था छ। त्यसै सिलसिलामा कास्की जिल्लाका चार स्थानमा अविरल वर्षाका कारण, पहिरोका कारण ठुलो जन र धनको क्षति भएको छ। त्यसै क्रममा मादी गाउँपालिका वडा नम्बर 11 को तल्लो ताप्ले भन्ने ठाउँमा माइती कुमारी गुरुङ बेपत्ता अवस्थामा हुनुहुन्छ। रूपा गाउँपालिका वडा नम्बर 2 तेलुङ्गामा प्रतीक सुवेदी र अनुष्का ओझा को मृत अवस्था फेला परेको छ भने आमा आरती ओझा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचाररत हुनुहुन्छ। त्यसै गरी सभामुख महोदय, पोखरा महानगरपालिका वडा नम्बर 19 को तल्लो कोटमा कुलबहादुर परियारको सम्पूर्ण परिवार, सातजनाको परिवार, सातैजना 46 वर्षीय कुलबहादुर परियार, 43 वर्षीय मनकुमारी परियार, आमा 85 वर्षीय लक्ष्मीमाया परियार, छोरी 15 वर्षीय प्रसन्ना परियार र चितवन घर भएकी छोरी अहिले माइत आएको बेलामा प्रभा परियार र ज्वाइँ अस्मित परियार र राधिका परियार गरी सातजनाको परिवार सबै त्यो घटनामा परेका छन् र उद्धारको क्रममा राधिका परियार जाँदा 56 वर्षीय राधिका परियारको पनि मृत्यु भएको छ भने पोखरा महानगरपालिका वडा नम्बर 32 मा अनिता ओझा, 18 वर्षकी अनिता ओझा मृत फेला पर्नुभएको छ भने अनुष्का बेपत्ता भएका छन् 11 वर्षीय। यसरी ठुलो क्षति कास्की जिल्लामा परेको छ। म सम्पूर्ण मृतक व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। सभामुख महोदय, चितवनबाट मुगलिनतर्फ आउँदै गरेको बस अहिलेसम्म पनि पत्ता लाउन सकिरहेको छैन। यसका बारेमा सरकारले तदारुकताका साथ ती बेपत्ता भएका व्यक्तिहरूको खोजी कार्य गरोस्। म यही कुरा राख्दै भने अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।